हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु द च्यानल। सो अहिले म निर्जल पौडेल भाइको चाहिँ एउटा जाभास्क्रिप्ट ट्रिक्स एन्ड प्र्याक्टिसेस भन्ने ब्लग आर्टिकलमा छु र यो ब्लग आर्टिकल थ्रु म गएँ र एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। र यहाँ चाहिँ 5वटा कुरा मेन्सन गरिएको छ होइन, जुन तपाईँहरूले चाहिँ जानेर इम्प्लिमेन्ट गरेर चाहिँ आफ्नो जाभास्क्रिप्ट कोडलाई चाहिँ अझ मोर अप्टिमाइज, अझ मोर क्लिनर कोड चाहिँ अवश्य पनि लेख्न सक्नुहुन्छ है त। के छ यो आर्टिकलमा 5वटा त्यो चिजहरू अब म तपाईँहरूलाई चाहिँ वक थ्रु गराउँछु है त। ओके, सो फर्स्टमा चाहिँ फ्ल्याट म्यापको कुरा गरिएको छ होइन, युजिङ फ्ल्याट म्याप भन्ने। यदि तपाईँले चाहिँ फिल्टर र म्याप युज गर्दै हुनुहुन्छ भने अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले फिल्टर गर्नुभएको चिजको चाहिँ यसको एउटा इन्टरमिडिएट एउटा एरे आउँछ, रिजल्ट आउँछ। त्यो एरेलाई फेरि के गरिन्छ भन्दाखेरि म्याप गरिन्छ नि त। तपाईँले फिल्टर र म्याप यसरी गरेर काम गर्नुभएछ भने, कुनै पर्टिकुलर काम गर्नुभएछ भने त्यसको सट्टामा चाहिँ तपाईँले अब के पनि गर्न मिल्छ भन्दाखेरि फ्ल्याट म्याप युज गरेर गर्न सकिन्छ क्या। सो फ्ल्याट म्यापमा पनि त्यसै छ सिन्ट्याक्स, तपाईँले त्यही गरेर चाहिँ होइन, यहाँ चाहिँ तपाईँले फिल्टर काम गर्न सक्नुभयो, यो ट्रु भयो भने यहाँ चाहिँ म्यापको काम गर्न सक्नु भएन। अब यो गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फ्ल्याट म्यापमा के हुन्छ भन्दाखेरि एउटा इन्टरमिडिएट एरे चाहिँ बढ्ने भएन कि। सो त्यसले गर्दाखेरि तपाईँको कोड अलिकति फास्ट हुने भयो। एउटा इक्जाम्पलमा चाहिँ यहाँ चाहिँ के देखेको छ भन्दाखेरि फिल्टर र म्याप युज गर्दाखेरि 0.21 मिलिसेकेन्ड लागेको छ भने त्यही कुरामा चाहिँ फ्ल्याट म्याप युज गर्दाखेरि 0.16 मिलिसेकेन्डको डिफ्रेन्सेस छ होइन। सो यसले पनि अब अलिकति हाम्रो कोडलाई चाहिँ अप्टिमाइज गर्यो। अब यो फ्ल्याट म्याप पनि एरेकै फङ्सन हो, तपाईँले चाहिँ अब डकुमेन्टेसन पनि मजाले हेर्न सक्नुभयो है त। ओके, सेकेन्ड कुरामा चाहिँ अर्डर अफ एरे मेथड भन्ने छ। यो पनि एकदमै राम्रो कन्सेप्ट छ होइन। यदि तपाईँले यस्तो मल्टिपल चेन फङ्सनहरू एप्लाई गरिरहनु भएको छ एरेमा चाहिँ भने सो यसमा पनि तपाईँले अप्टिमाइजेसन गर्ने कुराहरू चाहिँ ख्याल गर्न सक्नुहुन्छ कि। जस्तै यो केसमा के छ भन्दाखेरि जस्तै मैले चाहिँ मेरो चाहिँ एरेमा चाहिँ 5वटा डेटाहरू छ अरे। सो 5वटा डेटाहरूलाई चाहिँ मैले त्यही अनुसार केही काम गर्न छ अरे। सो यो केसमा के भयो भन्दाखेरि मैले त्यसलाई सर्ट गरेँ होइन, 5वटै मैले डेटालाई सर्ट गरेँ र 5वटामा फिल्टर गरेर चाहिँ अनि बल्ल यहाँ चाहिँ त्यसलाई म्याप गरेर आएको छु कि। अब तपाईँले यहाँ एउटा चिज हेर्नुभयो भने के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ यो 5वटै नम्बर सर्ट भइरहेछ नि त होइन, यदि 5वटा छ भने। तर यदि हामीले यो फिल्टरलाई चाहिँ माथि राखेको भए, फिल्टर हामीले सुरुमा लगाएको भए हामीले चाहिँ सुरुमै फिल्टर गरिदिन्थ्यौँ त्यो नचाहिने नम्बरहरूलाई अथवा नचाहिने डेटाहरूलाई अथवा कन्डिसनहरूलाई, अनि त्यही अनुसार सर्टिङ गर्न सक्थ्यौँ नि त। सो त्यही कुरा नै यहाँ मेन्सन गरिएको छ कि। सो यही कुरालाई तपाईँले सर्ट सुरुमा गर्नुको सट्टामा सुरुमै फिल्टर राखिदिनु। फिल्टर भयो भने त्यही अनुसार तपाईँको चाहिँ त्यो डेटा फिल्टर हुने भयो, फिल्टर भएको डेटा नै सर्ट हुने भयो कि। सो यसले गर्दाखेरि तपाईँको कोड चाहिँ अप्टिमाइज हुने भयो होइन। सानो सिम्पल कुरा छ बट एकदम ख्याल गर्न पनि कुरा पनि छ है। यो सेकेन्ड कुरा भयो। अब थर्ड कुरामा के छ भन्दाखेरि नट युजिङ रिड्युस इनफ। यो पनि हो होइन। अब हामीले चाहिँ जस्तै यहाँ इक्जाम्पलको लागि चाहिँ केही डेटा यहाँ चाहिँ फेच गरिरहेको छ अरे टुडु, अनि यहाँ चाहिँ के गर्न खोजिएको छ भन्दाखेरि यो तपाईँले टुडुजमा जानुभयो भने जस्तै मैले कपी गर्छु। सो यहाँ टुडुजमा के छ भन्दाखेरि युजर आइडी 1 भएको चाहिँ यहाँ चाहिँ 20वटा डेटा छ होइन, युजर आइडी 2 भएको चाहिँ पनि 20वटा डेटा छ। यो यहाँ चाहिँ यसरी छ होइन। हामीले अहिले के गर्न खोजिरहेछौँ भन्दाखेरि जसको युजर आइडी 1 छ त्यसको डेटा युजर आइडी 1 भन्ने प्रपर्टीमा राख्ने, कीमा राख्ने अब्जेक्टको, युजर आइडी 2 भएको चाहिँ 2 भन्नेमा राख्ने। सो त्यही चाहिँ गर्न लागेको है त। सो यहाँ चाहिँ त्यही गर्न लागेको छ। तपाईँले पहिला सुरुमा चाहिँ फेच गर्नुभयो होइन यो युआरएलबाट, अनि तपाईँले डेटा राख्नको लागि चाहिँ एउटा भेरिएबल बनाउनुहुन्छ होइन, हामीले बनाइरहेको हुन्छौँ। अनि यहाँ हामीले चाहिँ धेरै जस्तो के गर्छौँ भन्दाखेरि फर इच युज गरेर हुन्छौँ अथवा म्याप युज गरेर चाहिँ त्यसलाई चाहिँ ट्राभर्स गरेर हुन्छ भने त्यो डेटामा। सो यहाँ के गरिरहेछ भन्दाखेरि अब यो डेटामा राखिरहेछ नि त हामीले आइडी 1 भएको चाहिँ यो टुडुहरू हो, 2 युजर आइडी 2 भएको चाहिँ यो टुडु भनेर राख्न खोजिरहेछौँ। सो यहाँ कन्डिसन चेक गरिरहेछ। यदि यो हामीले राख्न खोजेको चाहिँ एरेमा चाहिँ अथवा यो अब्जेक्टमा चाहिँ पहिले त्यो आइडी छ भने त्यही आइडीमा चाहिँ पुस गर्ने, युजर आइडी 1 छ भने आइडीमै पुस गर्ने, छैन भने युजर आइडी नयाँ छ भने युजर आइडी 2 बना अनि 2मा चाहिँ त्यो पुस गरिदिए, अथवा नयाँ जुन छैन त्यसमा चाहिँ नयाँ बनाइदिए अनि त्यसमा चाहिँ एरे हाल्दै भनेको छैन। सो तपाईँले अब यसलाई चाहिँ कपी गरेर जस्ट यहाँ चाहिँ कन्सोल गरेर यहाँ चाहिँ राख्नुभयो भने यसलाई चाहिँ यसको आउटपुट हेर्नुभयो भने पनि सो यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि युजर आइडी 1 भएको चाहिँ सबै यो 1मा आइरहेको छ होइन। सो 2 भएको चाहिँ 2मा आइरहेछ। सो त्यसरी चाहिँ यो काम गरिरहेको छ होइन, एउटा बेसिक काम गरिरहेको छ। यो त ठिकै छ, हामीले यसरी नै गरेर हुन्छ होइन, धेरै जस्तो फर इच युज गरेर म्याप युज गरेर। तर यहाँ चाहिँ टपिक के छ भन्दाखेरि नट युजिङ रिड्युस इनफ। सो अब हामीले चाहिँ रिड्युस खासै युज गर्दैनौँ नि त, अब एकदम कुनै केसमा युज गरेर हुन्छ। सो यहाँ चाहिँ यही कुरालाई तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अब रिड्युस युज गरेर पनि काम गर्न सक्नुहुन्छ कि। त्यही अहिलेको कोडलाई चाहिँ
सो रिड्युसमा चाहिँ अब एक्युमुलेटर भन्ने हुन्छ, एक्युमुलेटरमा तपाईँको त्यो भ्याल्युहरू स्टोर भइरहेको हुन्छ होइन, थपिँदै गइरहेको हुन्छ होइन। अनि टुडुमा त प्रत्येक त्यो टुडुको एकउन्टा भ्याल्युहरू आउँछ। सो यहाँ चाहिँ अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि त्यो फर इच युज गरेर त्यसरी म्यानेज गर्नुको सट्टामा चाहिँ यो रिड्युस युज गर्नुभयो भने सो यसले गर्दा तपाईँको कोड क्लिनर भयो अनि बुझ्न पनि अलिकति सजिलो हुनुभयो, त्यही कुरा हो। ओके, नम्बर 4मा हेरौँ। नम्बर 4मा पनि अब हामीले जेनेरेटर्सहरू खासै युज गर्दैनौँ भन्ने कुरा छ होइन। हो पनि हामीले जेनेरेटर्सहरू इटरेटर्सहरू खासै युज गरेर हुनौँ। अब तपाईँले जाभास्क्रिप्टको कोरमा हेर्नुहुन्छ भने जस्तै प्रमिसहरूमा असिङ्क अवेट गर्ने कुराहरूमा अथवा तपाईँको चाहिँ असिङ्क्रोनस जबहरू भनौँ न स्पेसली, अथवा तपाईँको चाहिँ स्ट्रिम्सहरू गर्ने कुराहरूमा चाहिँ यो इन्टरनल्ली लुपहरूमा चाहिँ यो इटरेटर्सहरू जेनेरेटर्सहरू एकदम युज भइरहेको हुन्छ है। इटरेटर भनेको चाहिँ तपाईँले केही लुप गर्नको लागि नि हो, लुप बनाउनको लागि चाहिँ इटरेटर युज गर्न सक्नुहुन्छ होइन, तर कस्टमाइज लुप हुन्छ इटरेटरबाट। अनि त्यो इटरेटरलाई चाहिँ हामीले डिफाइन गर्नको लागि जेनेरेटर फङ्सनहरू बनाइरहेको हुन्छ भाइ। यसको यति छ कन्सेप्टहरू होइन। यहाँ चाहिँ जेनेरेटर्सहरू अब तपाईँले केमा युज गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ कस्टम लुपहरू बनाउँदै हुनुहुन्छ भने त्यसको लागि युज गर्न सक्नुभयो, अथवा कुनै हेभी डेटाहरूसँग काम गर्दै हुनुहुन्छ भने पनि हाम्रो यो चाहिँ जेनेरेटर्सहरू मजाले युज गर्न सक्नुभयो है। सो यहाँ चाहिँ एउटा इन्फिनाइट डेटा लोडिङको लागि चाहिँ कसरी गर्न सक्नुहुन्छ, जुन डेटा चाहिँ इन्फिनाइट तरिकाले लोड गर्न पर्ने हुन्छ होइन, त्यस्तो डेटाहरूलाई चाहिँ हामीले प्योर तरिकाले गर्न पऱ्यो, नेटिभ तरिकाले जाभास्क्रिप्टमा गर्न पऱ्यो, अथवा नोड.js मा गर्न पऱ्यो भने, अथवा रियाक्टमै गर्न पऱ्यो भने हामीले जेनेरेटर्सहरू युज गर्न सक्छौँ है त। जस्तै अब यहाँ चाहिँ एउटा फेच प्रडक्ट भन्ने एउटा जेनेरेटर फङ्सन बनाउनु भएको छ, यो चाहिँ एस्ट्रिक दिएर बनाइन्छ होइन जेनेरेटर फङ्सन। सो जेनेरेटर फङ्सनमा यहाँ चाहिँ इल्ड हुन्छ, इल्ड भनेको चाहिँ प्रड्युस हुने होइन, इल्ड भनेको त्यसले आउटपुट दिन्छ। सो एउटा मेन फङ्सन बनाएको छ र यो मेन फङ्सनमा चाहिँ यो फङ्सनलाई कल गरेको छ होइन, सो इटरेटरलाई। र अब चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ एकचोटि फेच हुन्छ होइन, र फेरि युजरले केही क्लिक गर्यो अथवा केही गर्दाखेरि तपाईँले यो इटरेटरबाट नेक्स्ट गर्न सक्नुहुन्छ कि, नेक्स्ट गऱ्यो भने फेरि अहिले अर्को डेटालाई इल्ड गरिदिन्छ कि, अर्को डेटालाई प्रड्युस गरिदिन्छ कि। सो त्यसको मतलब तपाईँले चाहिँ लार्ज अमाउन्ट अफ डेटाहरू फेच गर्न छ, केही गर्न छ भने तपाईँले यही फङ्सन नै युज गर्न सक्नुभयो होइन। तर फेच गर्ने बेलामा के गर्न सक्नुभयो भन्दाखेरि अब नेक्स्ट गरेर चाहिँ लाइक यसको भ्याल्युहरूलाई चाहिँ डिफ्रेन्ट एकउन्टा अथवा तपाईँले कतिवटा डेटा चाहिन्छ त्यही अनुसार नै तपाईँले इन्फिनाइट तरिकाले फेच गर्न सक्नुभयो, लोड गराउन सक्नुभयो कि। जेनेरेटर फङ्सनमा हामीले सम्झिन पर्ने कुरा के छ भन्दाखेरि उसले हाम्रो फङ्सन जस्तो काम गर्दैन कि, नर्मल फङ्सन जस्तो काम गर्दैन होइन। तपाईँले इल्ड जता लेख्नुभएको छ नि, सुरुमा इल्ड यो छ होइन। सो मैले यसलाई फर्स्ट टाइम कल गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट टाइम यो इल्ड प्रड्युस हुन्छ, यो आउँछ कि। सो अर्कोचोटि मैले यो नेक्स्ट गर्दाखेरि चाहिँ फेरि त्यो अर्को इल्ड मैले जे गर्छु नि त्यही चाहिँ निस्किन्छ कि। सो जेनेरेटर फङ्सनले चाहिँ एउटै फङ्सनले डिफ्रेन्ट फेजेसमा चाहिँ डिफ्रेन्ट आउटपुटहरू दिन्छ है त। ओके, यो भयो होइन जेनेरेटरको कुराहरू, त्यसको लागि युज गर्न सक्नुभयो, यो पनि एकदम राम्रो छ यो कन्सेप्ट पनि। अर्को चाहिँ हाम्रो 5मा चाहिँ नट युजिङ नेटिभ जाभास्क्रिप्ट क्लासेस इनफ होइन। ले चाहिँ धेरै जस्तो जाभास्क्रिप्टको नेटिभ क्लासेसहरू थुप्रै हुन्छ होइन। युआरएलको छ इक्जाम्पलमा चाहिँ, जस्तै कुनै युआरएलसँग काम गर्दै गर्नुभयो भने तपाईँले आफ्नै तरिकाले म्यानुअल तरिकाले क्वेरी प्यारामिटर राख्ने, क्वेरी प्यारामिटर हटाउने, त्यसमा चाहिँ स्ट्रिङहरू कन्क्याट गर्ने र राउट म्यानेज गर्ने, त्यो गराउनु पर्छ नि त म्यानुअली। तर तपाईँले म्यानुअली यसरी युआरएललाई चाहिँ काम गर्नुको सट्टामा होइन, तपाईँको कम्प्लेक्स युआरएलहरू छ चेन्ज गरेर आएर त्यही अनुसार फेच गर्न पर्छ भने चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि जाभास्क्रिप्टमा युआरएल भन्ने एउटा चाहिँ नेटिभ क्लास छ कि। सो यो क्लास अथवा इन्टरफेस युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो एउटा युआरएल दिन सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ युआरएल सर्च प्याराम भन्ने छ, तपाईँको चाहिँ त्यो प्यारामिटरमा चाहिँ कोही प्यारामिटरमा त्यो की छ कि छैन, त्यो भ्याल्यु छ कि छैन, त्यो कीको भ्याल्यु के हो, त्यो कुराहरू काम गर्नको लागि चाहिँ यो जाभास्क्रिप्टमा पहिले भएको यस्तो क्लासेसहरूले चाहिँ हामीलाई सजिलो बनाइदिन्छ कि। यो युआरएलको इन्स्टान्स बनाउनु भयो भने त्यसकै फङ्सनहरू छ, जस्तै पाथ नेम भन्ने छ, अपेन्ड भन्ने छ होइन। त्यही अनुसार तपाईँले त्यसको डिफ्रेन्ट प्यारामिटर्सहरू लिने, त्योभित्र त्यो प्यारामिटर छ कि छैन खोज्ने। सो त्यो चाहिँ छ है त। सो कम्प्लेक्स युआरएल बिल्डिङहरू गर्दै हुनुहुन्छ भने चाहिँ ह्यान्डल गर्दै हुनुहुन्छ भने यतिखेर तपाईँले यो जाभास्क्रिप्टको यस्तो युआरएल भन्ने क्लासेसहरू अथवा युआरएल सर्च प्याराम भन्ने क्लासेसहरू युज गर्नुभयो भने तपाईँलाई धेरै लेभलमा सजिलो चाहिँ हुन्छ है त। सो यही थियो ब्लग आर्टिकल रिगार्डिङ जाभास्क्रिप्टको ट्रिक्सहरू। आई थिङ्क तपाईँले यो भिडियो फ्रुटफुल लाग्यो होला। र आजको भिडियोलाई यति नै गर्दै विल क्याच अप इन द नेक्स्ट वान। टिल देन टेक केयर अफ योरसेल्फ, बाइ बाइ।